हे गाइस चाहिँ फेरि स्वागत छ मेरो यो नेक्स्ट भिडियो अनि यो भ्लग चाहिँ मेरो सानो अहिले भ्याकेसन सुरु भइसक्यो। हाम्रो चाहिँ यो भ्याकेसन कहिले कसैलाई पनि भनेको छैन किनकि एकदम यो सिक्रेट हो। मैले अहिले भन्दैछु म घर फर्किँदैछु म र दाइ चाहिँ अनि घरको कसैलाई पनि थाहा छैन, एकदम सरप्राइज हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु कस्तो हुन्छ हाम्रो यात्रामा सबै देखाउँछु। अहिले चाहिँ हामी दुबईबाट निस्किसक्यौँ एयरपोर्टको लागि। म चाहिँ रेडी भइसकेँ एकदम अनि दाइ यता हुनुहुन्छ हाम्रो। ल दाइ पनि एकदम रेडी भयो। दुबईबाट नेपालको यात्रा सुरु भयो। घरमा कसैलाई थाहा छैन, यो सरप्राइज भिजिट हो घरको लागि। लेट्स सी के हुन्छ। यहाँ हामीलाई छोड्न रोहित एकदम हाम्रो पछाडि छ। रोहितको भ्याकेसन अहिले चाहिँ आउने वर्ष फेरि रोहित हामी सँगै हुनेछौँ। अनि एकदम अब म कस्तो देखेको छु भने एकदम रोहित तैँले यो भिडियोमा ओके ल ओके ल हाम्रो सागर अब चाहिँ हाम्रो यात्रा दुबईबाट घरको लागि सुरु भइसक्यो। अनि यो चाहिँ सरप्राइज हो, घरमा कसैलाई थाहा छैन। म र मेरो दाइको यात्रा सुरु भइसक्यो। मेरो ब्याग एकदम रेडी हाम्रो चाहिँ अब यात्रा सुरु भइसक्यो गाइस। एकदम सरप्राइज यात्रा हो। भिडियो अन्तिमसम्म हेर्नु, एकदम बबाल रमाइलो हुनेछ। बाटोमा के हुन्छ, हामी के खान्छौँ सबै देखाउँछौँ। अनि घर पुगेपछि सरप्राइज भनेर टाङ्गा ढोका खोल्नु हामी आइपुग्यौँ भने को हो के त्यस्तो भिडियो चाहिँ यो पनि आउनेछ है। ल थ्याङ्क यू गाइस किप वाचिङ। अहिले चाहिँ हामी लिफ्टबाट तल झरिसक्यौँ है। तपाईँहरू एकदम बस्नु उत्साहित हुनुभएको छ र मलाई देखेर मलाई थाहा छ। म त भएन त्यो मेरो पुरानो फ्यान अस्ति नै गिभ अवे दिएको यसलाई, आज पनि यसलाई म गिभ अवे दिन्छु। अहिले के चिया समोसा खान्छु भने चाहिँ आज गिभ त्यो फेरि माथि लगेछ नि त लिफ्ट, फेरि माथि लिफ्ट गएछ। त्यसपछि हामी फेरि माथि फेरि हामी तल आउँछौँ। अनि त्यसपछि यो पुरानो मेरो त्यो फ्यान हो, अस्ति नै त्यो होइन गिभ अवे दिएँ। अनि बिचरा घर छ होइन चाहिँ रुममै लिएर राखेको छु अहिले यसलाई मैले नै पालेको छु। अब के गर्ने, बिचरा फ्यान हो, अब गरिब छ दुखी बिचरा एक्लै कहाँ छोड्ने भनेर लिएर आयो घर इन बाबु भने। अहिले मैसँग छ। अहिले दाइको फ्ल्याटको ख्याल गर्नु, गाडी साडी टाइममा धुने पखाल्ने है। अनि बाहिरले गाडीले धेरै कुद्ने नि फेरि। ओके रुम छैन, पुलिस हुन्छ। त्यो अस्ति यस्तो नयाँ गाडी किनेर कुदाइस् तैँले त्यस्तो नगर्नु। त्यस्तो गर्छ यसले कि फेरि फटा छ अलिअलि। ल केटाहरू एकदम हाम्रो बिल्डिङबाट अब हामी तल झऱ्यौँ। ल रोहित हामीलाई छोड्न तलसम्म आयो। अब भुइँसम्म जान्छ कि के गर्छ रोहित? ल अब हामी ट्याक्सी खोजेर अब म ट्याक्सीमा निस्किन्छु। ल हाम्रो ट्याक्सी आइसक्यो। अनि केटाहरूले अब सामान हाल्दैछन् गाडीमा। अब हामी ट्याक्सीमा अब सामान हालेर अब हामी एयरपोर्टतिरको लागि रवाना निस्किन्छौँ यहाँबाट। यो चाहिँ हामी बस्ने बिल्डिङ यही हो। ल रोहित हामीलाई छोड्नको लागि तलै आएछ। अब चाहिँ हामी ट्याक्सीमा सामान हालेर अब हामी यहाँबाट निस्केको। अब म फेरि एयरपोर्टतिर पुगेपछि तपाईँलाई म देखाउँछु। ल थ्याङ्क यू सो मच। ल रोहित थ्याङ्क यू। शुभ यात्रा हाम्रो है, राम्रोसँग फोन गर्दै गर्ने। ल ल ल हामी फ्लाइटभित्र पुगिसक्यौँ। फ्लाइटमा आइसकेको बेलामा मलाई प्रेजेन्ट सरप्राइज। अनि यो हेडफोन दिँदो रहेछ प्लस मुभी दिएको छ यहाँ। अब हामीले मुभी हेरेर बस्नु दिँदो रहेछ। अनि फ्री अफ कस्ट। लेट्स चेक फ्री हो कि के हो है। मुभी हो कि माई बोइज आउँछ। ओके लेट्स डु इट। Oh wow, that's nice. You can watch the movie at like the free of cost. There's no need to pay any premium. Like have we heard before that we have to pay the premium for the movies, but we need to pay. Okay, we're gonna watch it later on. Yeah, headphones so that nobody gonna be disturbed. Okay? Quality तो राम्रो छैन, त्यही पनि just For one time.
है यस्तो रहेछ अघि त ओके फर फ्री इट्स फाइन यहाँ ठुलो पनि एक्सपेक्ट गर्नु होला अहिले चाहिँ हामी ट्याक्कै आइसक्यौँ अब भित्र छौँ अहिले अब बोर्डिङ पास भएर पनि हामी अहिले कति फ्लाइटमा चढेर अहिले अलमोस्ट 1 बजेर हाम्रो 141 भयो हाम्रो एक्ज्याक्टली हाम्रो 50 को फ्लाइट हो तर 50भन्दा 60सम्ममा हामी जस्ट पुग्छौँ अब मर्निङ 8 o'clock हाम्रो काठमाडौँको ल्यान्डिङ हो अनि रोक्छौँ हामी त्यहाँ पुगेर फेरि हामी देखाउँछौँ अहिले चाहिँ हामी फ्लाइटमा बसिसक्यौँ इन्जोय गाइस किप वाचिङ ल अब हामी ट्याक्कै भर्खरै फ्लाइट डिलेको हाम्रो ल्यान्डिङ भइसक्यो काठमाडौँ एयरपोर्टमा यो हो हामी आएको फ्लाइट डिलेको फ्लाइट होइन हामी भर्खरै पुगिसक्यो के भन्न चाहन्छ सेफ्टी ल्यान्डिङ भयो काठमाडौँ हामी सेफ्ली ल्यान्डेड भयो अब हामी यहाँबाट एयरपोर्टभित्र गएर अनि फेरि हामी ब्याग चेक लगेजहरू लिएर अनि हामी ट्याक्क फेरि बाहिर निस्किन्छौँ अनि त्यसपछि हामी गलङ्की गएर बसमा सिधा हामी घरको लागि रवाना भएर निस्किन्छौँ तर घरका मान्छेलाई कसैलाई थाहा होइन हामी पुगिसक्यौँ भने हामी अहिले बिहानको 8 बजे काठमाडौँ पुगिसक्यौँ अब हामी घरको लागि निस्किँदैछौँ अनि यात्रामा हामीसँग बनिरहन्छौँ र भिडियोमा देखिरहन्छौँ ल अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्ट पुगिसक्यौँ अनि भर्खरै चिया खाएर अब हामी घरतिरको लागि निस्केको अब हामी यो फुल यात्राबाट म तपाईँलाई देखाउँछु के हुन्छ कसो हुन्छ अब घर गएर त बिल्कुलै थाहा छैन हामी आउँदैछौँ अहिले बजिसक्यो हाम्रो 10 अनि हामीले यो गाडी यहाँबाट बुकिङ गरिसक्यौँ अब यही गाडीमा हामी घर जाँदैछौँ अब म फुल यात्रा बाटोको म देखाउँछु ल के भन्न चाहन्छस् ल सकुशल आइयो काठमाडौँ झऱ्यो काठमाडौँबाट गाडी रिजर्भ गरेर अब फेरि हामी जाँदैछौँ आफ्नो घर पार्कनगर अब अन्नमा लामो बाटो छ मजाले पुगिन्छ र हामी भर्खरै पुगेर अनि हामी ट्याक्सी लिएर अब यहाँबाट हिँड्यौँ किनकि अब फेरि यहाँबाट बसमा जाऊ अनि त्यसपछि फेरि उ गरेर अब एकदम थकित अनि लामो जर्नी हुन्छ त्यही भएर अलिक सुविस्ता गरेर ट्याक्सीमा हामी आउँदैछौँ अब घरको लागि बिल्कुल थाहा छैन अब हामी ठ्याक्क पुगेर घरमा अनि सरप्राइज हुन्छ अनि यो तपाईँहरूले एकदम हेरिबस्नुहोस् होइन के कसो हुन्छ म त फुल भिडियो देखाउँछु चाँडै नै एकदम अनि लाइक सब्सक्राइब गर्न चाहिँ बिर्सिने होइन अनि एकदम ओ माई गड गर्मी लास्टै छ अहिले हामी ठ्याक्कै भन्नुपर्दा मोगलिन पुगिसक्यौँ म गाडीबाट झरेर अहिले चाहिँ म ठ्याक्कै अब मोगलिङमा पुगिसक्यौँ हामी अहिले ट्र्याक्कै बज्यो 2-3 बज्न थालिसक्यो गाडीमा आउनको लागि कारणले छिटो आइपुग्यौँ हाम्रो गाडी यही हो अब यसो फ्रेस हुने चिया खाने भनेर गर्मी लास्टै छ अहिले हात खुट्टा पुरै सब पसिना आइसक्यो पसिना भइसक्यो लास्ट गर्मी छ यो चाहिँ हामी ठ्याक्क अहिले मोगलिन पुगिसक्यौँ हामी काठमाडौँबाट आएको गाडी यही हो गाडी नम्बर के हो भनेर याद गर्नुहोस् भविष्यमा फेरि हामी आउँदाखेरि अनि त्यहाँबाट दाइ गर्मी भएर आत्तिएर मुख धुँदैछ यहाँ मजा आइरहेछ
बाटोमा लास्ट धुलो अनि गर्मी त्यस्तै छ त्यही भएर अझै मुख दिन थाल्यो अब टु मच हट माई डियर राजन गर्मी छ लास्टै गर्मी छैन सिमाना छैन गर्मीको सिमाना छैन सुकाएर फ्रेस हुन्छ मन यो हो मुगलिङको बजार यताबाट जान्छ पोखरा मेन ठाउँ यताबाट काठमाडौँ यताबाट पोखरा लेफ्ट साइडबाट अनि हामी जाने भनेको यता यहाँबाट पुग्छौँ नारायणघाटतिर अनि यो रहेको छ भ्यू चाहिँ हाम्रो नारायणघाटतिर चितवनको। अहिले चाहिँ म ठ्याक्कै चितवन पुगिसकेँ। अब चितवनबाट म नारायणघाटतिरको दूरीमा छु। अब लगभग केही मिनटभित्रमा म नारायणघाट ब्रिज गर्नेछु अनि यहाँको केही दृश्यहरू हजुरलाई देखाउँदै यहाँको गाउँठाउँ यहाँको बाटोहरू एकदम धेरै नै राम्रो भएको छ पहिलाभन्दा। म त गएको छैन सुने अब चाहिँ हामी नारायणघाट कटेर अब गैँडाकोटतिरबाट लाग्यो घरतिरको बाटो। अहिले यताको बाटो धेरै राम्रो भएको रहेछ। यो चाहिँ अहिले हामी ठ्याक्कै गैँडाकोट छौँ। ल हाम्रो उहाँ दाई काठमाडौँबाट हामीसँग हामीलाई लिएर आउनुभएको एकदम दाईलाई भेट्न पनि पाइयो आज। दाईले हामीलाई यहाँसम्म ल्याउनु भयो एकदम रमाइलो यात्रा भयो। दाईसँग फेरि आउँदा फेरि भेट होला। अब चिनजान भयो। अब ट्याक्क एयरपोर्ट झरेपछि दाईले सम्पर्क गरे हुन्छ सिधै दाईले घर छोडिदिने हुन्छ। एकदम आनन्दले पछाडि बसेर आफ्नो गाडी किनेर मस्त घाम पनि मस्तको लागेछ एकदम रमाइलो मौसम छ एकदम। जस यतिको हुनु पऱ्यो यहाँ त धेरै गर्मी चाहिँ हुनु भएन। माथिको डाँडाहरू हरियो डाँडाहरू देख्न पाउँदाखेरि हामी ठ्याक्क पर्गिन्द्र चोकमा आइपुग्यौँ। अब हामी चोकबाट माथि जाँदैछौँ। ल अब हामी ठ्याक्कै पर्गिन्द्र चोक पुगिसक्यौँ। अब हामी सिधा घरतिर जानेछौँ। अब केही 2 मिनटमा हामी पुग्दैछौँ घरमा। पर्गिन्द्र यस्तो भइसकेको छ। अब हामी घरभित्र लाग्न थालिसकेछौँ। माथि घरको काम हुँदै रहेछ। खै घर को छैन थाहा छैन। घरको काम हुँदै रहेछ। अब भित्र को हुनुहुन्छ भा हुन्छ कि हुनुहुन्न अब हामी हेर्छौँ। ल बेग निकाल्दै गर। काम हुँदैछ भित्र। काले ए तेरिका खै बा भित्र हुनुहुन्छ काले उठाएर चुपचाप भन्नु बा। ओ दाइ
सबैले थाहा पाएको गर्नु त बाले चिनेर बर्बाद गर्नु म त सागर बाहिर आएर बोल्दा त को रहेछ भने